सबै मण्डली परिवारलाई जय मसीह। यहाँहरू सबैजनालाई परमप्रभुले आशिष दिउन् र अनुग्रह गरून्। तपाईहरू सबैजना आजको दिन तक धैर्यता र स्थिरतासँगले बस्नुभएको छ। अनि चैतको 11 गते दोस्रो हप्ताबाट यो कोभिड-19 कोरोनाको कारणले गर्दा लकडाउन भएको अवस्थामा मण्डली बन्द भएको थियो। मण्डलीमा हामी सेवा गर्न पाएका थिएनौँ, संयुक्त रूपमा आराधना। अनि आज यो भदौको 6 गतेसम्म 6 महिना पुग्छ। यस कारण गर्दा ठ्याक्ठ्याक्कै 6 महिना हुन्छ हामीले संयुक्त आराधना नगरेको। र आज महिनाको पहिलो हप्ता प्रभुको भोजको दिन पनि थियो। हामीले सधैँ गर्दै आएको महिनामा एकचोटि, तर आज हामीले गर्न सकिरहेका छैनौँ आज पनि, किनभनेदेखिलाई हामी लकडाउनभित्रै छौँ। अनि विभिन्न समस्याको कारणले गर्दाखेरि अनि विशेष गरिकन तपाईहरू जतिजना विश्वासीहरूलाई मैले यो 6 महिनाको अवधिमा विभिन्न प्रकारले समय बिताएको मैले देखेँ। यो अधिकांश विश्वासीहरू चाहिँ धेरै विश्वासीहरू केही स्वतन्त्रता छाडा जीवन बिताइरहेको देखेँ। जुवा तासहरू खेल्ने अनि विभिन्न प्रकारले रक्सी खाने अनि विभिन्न प्रकारले समय बिताएको मैले देखेँ। र अर्को थरीको विश्वासी चाहिँ अनि विशेष गरिकन मण्डली जानु नपरे हुन्थ्यो भन्ने प्रकारको मैले देखेँ। किनभने यो पो सजिलो रहेछ, यस प्रकारको लकडाउन त सधैँ भइदिए हुन्थ्यो नि भन्ने प्रकारको कुरो। अनि पास्टर अगुवाहरूले पनि फोन नगरे हुन्थ्यो नि भन्ने प्रकारको सोच भएको विश्वासी पनि हामीले भेट्टायौँ र हामी अगुवाहरूले। र अर्को कुरो कतिजना चाहिँ काममा व्यस्त भएको हुनाले पनि उनीहरू मण्डलीलाई बिर्सेको, प्रभुको सेवा आराधनालाई बिर्सेको मैले देखेँ। र कतिजना चाहिँ म को हुँ, मेरो जिम्मेवारी के हो भन्ने कुराहरू बिर्सेको यो 6 महिनाको अवधिमा मैले देखेँ। र उनीहरूले परमेश्वरको आराधना गर्नु, समय दिनु र परमेश्वरलाई दशांश दिनु, प्रभुको नजिकमा हुनु उनीहरूको लागि धेरै टाढोको कुरा भएको अवस्थामा पुगिसकेको मैले देखेँ। र कोही चाहिँ मण्डलीमा विश्वासमा विशेष गरिकन धेरै मेरो मूल्य मान्यता के हो भन्ने कुरा, म कुन मण्डलीको हुँ, मेरो मूल्य मान्यता सिद्धान्त के हो भनेर बिर्सेको अवस्था पनि मैले देखेँ। र अरू जसले जता भन्यो त्यतै बरालिएको लागेको पनि मैले भेट्टाएँ। अनि विशेष गरिकन कोही हाम्रो चर्चको पास्टर अगुवा भन्दा त अरू मण्डलीको पास्टर अगुवाले युट्युबमा फेसबुकमा बाँडेको वचन कति राम्रो आशिषमय भनेर भनेको मैले देखेँ। अनि प्रियहरू, तपाईँलाई दुःख सुखमा हामीले आत्मिक रूपमा डोराएर यहाँसम्म ल्याउने र भोलिको दिनमा अप्ठ्यारो पर्दा हामी तपाईँलाई सम्हाल्ने व्यक्तिहरू हो भन्ने कुरो तपाईँले बिर्सिँदै गएको पनि मैले देखेँ तपाईँ कतिजनालाई। अनि थोरैमा मात्रै प्रभुको भय डर राखेर तपाईहरू सेवा सङ्गति गर्दै गरेको। र कतिजनाको लागि त यो बाइबल सुरुदेखि अन्तिमसम्म पढ्ने एउटा अवसर मिलेको कतिजनाको लागि। र कतिजना चरणबद्ध तरिकाले 40 दिने प्रार्थना चाहिँ एक चरण मात्र होइन, चरणबद्ध तरिकाले गर्दै आएको र प्रार्थनाको पारिवारिक वेदीलाई बलियो बनाएको, प्रभुको उपस्थितिमा गएको मैले देखेँ। अनि यस कारण गर्दा यो कुराले मैले के बुझेँ भनेदेखिलाई, यदि प्रभुको आगमन यति नै बेला भयो भनेदेखि त हामी धेरैजना छुट्ने रहेछौँ भन्ने कुरो मलाई महसुस भयो। प्रियहरू, तपाईँले आफ्नो मूल्य मान्यतालाई नबिर्सिनुहोस्, म को हुँ भन्ने कुरो तपाईँ नबिर्सिनुहोस्। अनि विशेष गरिकन हामी ख्रिस्टबाट छुट्याइएका मानिसहरू हौँ, ख्रिस्टको रगतले दाम तिरेर भन्ने कुरो हामीले बिर्सन हुँदैन। आज मैले तपाईँको बीचमा प्रभुको वचन लिएर आएको छु। रोमीको 12 अध्यायको
यसको 1 र 2 पद मात्रै म तपाईँको बिचमा पढ्न चाहन्छु। रोमीको पुस्तक 12 अध्याय यसको 1 र 2 पद म तपाईँको बिचमा पढ्न चाहन्छु। कारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। 2, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। परमेश्वरले आफ्नो वचन पढाए र सुनाइमा हामी सबैजनालाई आशिष गर्नुभएको होस्। र म तपाईहरुलाई पहिलो मैले यो वचनको शीर्षकलाई यस्तो बनाएको छु, साँचो बलिदानी जीवन। साँचो बलिदानी जीवन। र मैले 2वटा बुँदा मात्रै मैले यो भित्र तयार गरेको छु। अनि जिउँदो बलिको रूपमा आफूलाई अर्पण गर्नु पहिलो बुँदा, जिउँदो बलिको रूपमा आफूलाई अर्पण गर्नु, र दोस्रो बुँदा चाहिँ संसारको ढाँचामा नचल्नु। मैले यो 2वटा बुँदा तपाईहरुको बीचमा यहाँ बनाएको छु। अनि विशेष गरिकन हामी पाउन सक्छौं परमेश्वरको कृपाद्वारा ख्रीष्ट येशूले, परमेश्वरको कृपाद्वारा ख्रीष्ट येशूले तपाईं र मेरो निम्ति क्रुसमा आफ्नो शरीरलाई बलिदान गर्नुभयो, अर्पण गर्नुभयो। र त्यसै गरिकन ख्रीष्ट येशूले परमेश्वरको कृपाद्वारा हाम्रो निम्ति त्यसरी बलिदान हुनुभयो, बलि हुनुभयो भनेदेखिलाई हामीहरू पनि हाम्रो राजी खुसीले, हाम्रो स्व इच्छाले दिनदिनै जिउँदो बलिको रूपमा हामीहरू अर्पित हुनु आवश्यक छ। र जिउँदो बलि भनेको त के हो त भनेदेखिलाई, जिउँदो बलि चाहिँ हामी बुझ्न सक्छौं ख्रीष्टको निम्ति जिउने, हामीहरू हर प्रकारको उताप चढावहरू, हर प्रकारको सतावटहरू, निन्दा खेदोहरू सहन पनि हामी तयारी हुनुपर्ने कुराहरू हामी देख्न सक्छौं। सुसमाचारको कुरा, गवाहीको कुरा, साक्षीका कुरा, प्रार्थनामा, संगतिमा ख्रीष्टसँगै बस्ने समय बिताउने कुरा हामी देख्न सक्छौं। र परमेश्वरको नजरमा सधैँ हामी उहाँसँग रहने कुरा। यसको मतलब हामी शरीरमा चाहिँ हामी बलि हुनु पर्दैन, हाम्रो शरीरलाई अब मार्नु पर्दैन, किनभने हाम्रो निम्ति अघिबाटै येशू जीवित बलि, जिउँदो बलिदान गरिसक्नु भएको छ, अर्पिनु भएको छ क्रुसमा। अनि यसकारण गर्दा हामी देख्न सक्छौं कि रोमीको 8:29 अनुसार येशू ख्रीष्ट हाम्रो जेठो दाजु हुनुहुन्छ र ज्येष्ठ दाजुको काम उहाँले अघि नै बाटै गरिसक्नु भएको छ। तपाईं र मेरो निम्ति उहाँ क्रुसमा चढिसक्नु भएको छ। तपाईं र मेरो पापको साटोमा उहाँले आफै त्यहाँ गएर बलि हुनुभएको छ, हामी मर्नुपर्ने ठाउँमा। अनि जिउँदो बलिको रूपमा उहाँ अर्पित हुनुभएको छ भनेदेखिलाई हामी दिनदिनै हाम्रो आफ्नो स्व इच्छा राजी खुसीमा जिउँदो बलिको रूपमा ख्रीष्टको निम्ति हामी अर्पित हुनु अपरिहार्य छ। र विशेष म तपाईलाई अनुरोध गर्न चाहन्छु यतिखेर। र अर्को कुरो चाहिँ पहिलो कोरिन्थी 6:19 देखि 20 लाई हामी यहाँनिर पढ्नेछौँ। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरू भित्र वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। यहाँनिर चाहिँ के भन्छ, तिमीहरू स्वयं आफ्नो होइनौ, तिमीहरू दाम तिरेर किनिएका, अलग गरिएका, छुट्याइएका हौ। अनि तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। अनि प्रियहरू, अघि मैले कतिजना विश्वासीको हालतको बारेमा मैले तपाईहरुलाई बताएँ, जहाँ रक्सी, चुरोट, बेडी, जुवा, तास खेलेर लथालिङ्गको जीवन बिताइरहेको अवस्थामा हामी देख्छौँ। तपाईको शरीर तपाईले याद गर्नुहोस्, अनि पवित्र आत्माको मन्दिर हो। अनि पवित्र आत्मा चाहिँ सफा ठाउँमा बस्न चाहनुहुन्छ। अनि तपाईको मन्दिरलाई तपाईले सफा कतिको गर्नुपर्छ, तपाईको हृदयमा ख्रीष्टलाई तपाईले कतिको बसाल्नको निम्ति तपाई तयारी हुनुहुन्छ। अनि तपाई विचार गर्नुहोस्। तपाईलाई एउटा उदाहरण पेश गर्न चाहन्छु। यो उदाहरण हामी सबै प्राय यो उदाहरण हामी सुन्दै आउँछौँ र तपाईहरुको निम्ति म फेरि यस बिहानी दोहोऱ्याउन चाहन्छु। एकजना बाबुको 2 जना छोराहरू थिए, जेठा र कान्छा। र
जेठा चाहिँ दाजुले सदैव आफ्नो भाइ कान्छालाई सम्झाउने काम गर्थ्यो कि भाइ तिमीले भाइ चाहिँ एकदमै जाँडक्सी जुवातास खेल्ने संसारको मानिसहरूसँग घुलमेल गर्ने काममा उद्धत हुने काम गर्थ्यो। त्यसकारण गर्दाखेरि जेठा चाहिँ दाजुले जहिले पनि सम्झाउँथ्यो, भाइ तिमीले यस्तो काम नगर, तिमी फर्क, यस्तो कुलतबाट, यस्तो विभिन्न प्रकारको लतहरूबाट तिमी छुटकारा हौ, किनभने एक दिन तिमी दुर्घटनामा पर्ने छौ, तिमी नराम्रोसँगले भनेर दाजुले दिनदिनै सम्झाउँथ्यो। तर भाइले कहिल्यै पनि यो कुरालाई, दाजुको कुरालाई स्वीकार गरेन। तपाईँलाई थाहा छ, एक दिन भाइ दौडेर आउँछ, शरीरमा रक्तपात सहित दौडेर आउँदछ र घरमा लुक्दछ र भन्दछ, दाइ दाइ मलाई पुलिसले पछाउँदैछ, अनि तपाईँले मलाई बचाउनुहोस्। अनि त्यति बेला तपाईँलाई थाहा छ दाइले के गर्दछ? दाइले भन्दछ, हतार हतार तैँले लगाएको लुगा फुकाल। अनि त्यो लुगालाई फुकाल्छ, अनि त्यो लुगा चाहिँ दाजुले लगाउँछ, अनि दाजुको लुगा चाहिँ भाइलाई लगाउनु दिन्छ। अनि पुलिस आइपुग्छ, अनि पुलिसले दाजुलाई एरेस्ट गरेर लैजान्छ। र त्यसको केही दिन बादमा पुलिस, त्यहाँका कानुनले, प्रशासनले, न्यायाधीशले निर्णय गर्दछन् कि मृत्युदण्डको फैसला हुँदछ र उसलाई अन्तिममा अब तिमी कसलाई के भन्नु छ, यस पृथ्वीमा बाट अन्त्य हुँदैछौ तिमी। अनि उसले भन्दछ, म मेरो भाइलाई भेटेर केही भन्नु छ। अनि मृत्युको दिनमा, मृत्युदण्डको दिनमा भाइलाई लिएर आउँदछन्। अनि भाइ भक्कानेर रुँदछ, दाइ यो फाँसी त मैले भोग्नुपर्ने मृत्युदण्ड, तर तपाईँले भोग्दै हुनुहुन्छ। किन दाइ म मर्नुपर्ने, तपाईँले मलाई किन बचाउनु भयो? दाइले त्यति बेला जवाब दिँदछ, भाइ मैले तँलाई बारम्बार भनेको थिएँ यस्तो कार्यमा, घृणित कार्यमा नलाग, त यसरी फस्छस्, यसरी तँ फस्छस् भनेको थिएँ, तर तँले टेरिनस् र आज तँले तेरो साटोमा म मर्दैछु। मैले तँलाई भन्ने एउटै मात्र कुरो छ, तँ अब दोहोऱ्याएर यस्तो गल्ती कहिल्यै पनि नगर्नु, कहिल्यै पनि पाप नगर, कहिल्यै पनि नदोहोऱ्याएर यस्तो काम नगर भनेर भन्दछ। दाइको मृत्यु हुँदछ। प्रियहरू, यो घटनाबाट, यो उदाहरणबाट हामी के बुझ्दछौँ भनेदेखिलाई, हामी जस्तो हाम्रो निम्ति ख्रीष्ट येशू हामीले गरेको अपराध र पापहरूको लेखी, हाम्रो श्रापको लेखी येशू क्रुसीकरण भइसक्नु भएको छ। अब हामीले आफ्नो पापलाई मानिलिने, उहाँलाई स्वीकार गर्ने, प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्ने, अनि हामीले जब मुक्ति र उद्धार पाएका छौँ, सिधैमा त्यो कृपा पाएका छौँ, हामीले उहाँलाई धन्यवाद र महिमा दिँदै मात्रै बस्ने हो। यसकारण गर्दाखेरि तपाईँ के गर्दै हुनुहुन्छ? अनि र हामी देख्न सक्छौँ दाजुले हतार हतार आफ्नो लुगा फुकालेर भाइले दिँदछ र भाइको लुगा लगाउँदछ। त्यसै गरिकन ख्रीष्ट येशूले हामीलाई उहाँको धार्मिकताको पोसाक फुकालेर हामीलाई लगाउनु भएको छ। हाम्रो पापमय स्वभावको वस्त्र चाहिँ उहाँले लगाएर क्रुसीकरण हुनुभयो। हाम्रो पापलाई बोकेर त्यो क्रुसमा लगेर बिसाउनु भयो, अनि उहाँले उहाँको धार्मिकताको पोसाक लगाइदिनु भयो। अनि हामीलाई सबै पापहरूबाट, हामीलाई अधर्मबाट हामीलाई धर्मी तुल्याउनु भएको छ, पापीबाट। अनि त्यो परमेश्वरलाई हामीले धन्यवाद दिन पर्दछ। हामी दोस्रो बुँदामा जानेछौँ। दोस्रो बुँदा चाहिँ संसारको ढाँचामा नचल्नु भनेर मैले राखेको छु। अनि प्रियहरू, विशेष गरिकन संसारको ढाँचामा नचल्नु भनेको के हो? संसार भनेको के हो भनेदेखिलाई, संसार अन्धकारमय शैतानको राज्य हो। अन्धकारमय राज्यमा शैतानले राज्य गरेको छ। अनि यो राज्य, शैतानको शक्ति पनि ठुलो छ। अनि यो राज्यमा, यो शैतानको राज्यमा चाहिँ अविश्वासी मानिसहरू जब बस्दछन्, अनि उनीहरूलाई चाहिँ अनि शैतानले खिचेको छ, अधिकार गरेको छ, बसमा राखेको छ। अनि उनीहरूसँग हामी एउटै
ढाँचामा, एउटै लयमा, एउटै व्यवहारमा हामीहरू घुलमिल हुने होइन। उनीहरूले प्रभाव पारेर उनीहरूले हामीलाई खिच्ने होइन कि हामीले चाहिँ उनीहरूलाई प्रभाव पार्नु पर्दछ। किनभनेदेखिलाई हामीलाई अन्धकारको राज्यबाट परमेश्वरले उदेकको ज्योतिमा ल्याउनु भएको छ। अनि त्यो कुरालाई हामीले बिर्सन हुँदैन प्रियहरू। किनभनेदेखिलाई अब हामी पुराने होइनौँ, अब हामी नयाँ भइसकेका छौँ। किनभनेदेखिलाई दोस्रो कोरिन्थी 5:17 हामी त्यहाँ देख्न सक्दछौँ, हेर अब जो कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। अब हामीहरूको पुराने स्वभावहरू, आनी बानीहरू, आदतहरू, आचरणहरू हामीले सबै कुरालाई हामीले त्यागेका छौँ, सबै कुरालाई हामीले छोडेका छौँ। अनि ख्रिस्टसँगै त्यो कुरालाई हामीले गाडेको कुरा हो। अझै पनि हामीले त्यो धारण गर्नु हुँदैन। हिजो हिँडेको बाटोमा, हिजो हिँडेर खाएको, साथी भाइहरूसँग खेलेको, मोज मजा गरेको कुराहरूलाई हामीले त्यो बाटोलाई बिर्सन पर्दछ। अब ख्रिस्टलाई विश्वास गर्नु, स्वीकार गर्नु भनेको भर्खर जन्मेको एउटा दुधे बालक जस्तै हो। जब एउटा भर्खर जन्मेको दुधे बालक शरीरमा हुर्किँदै गर्छ अनि हामी पनि प्रभुलाई ग्रहण गरेदेखि यता, स्वीकार गरेदेखि यता हामी आत्मिक रूपमा बढ्दै जान्छौँ। बढ्दै जाँदा विभिन्न तगारोहरू आउन सक्छन्। त्यसलाई सामना गर्न चाहिँ शक्ति चाहिँ पवित्र आत्माले हामीलाई दिनुपर्छ। अनि पवित्र आत्माको अभिषेक र पवित्र आत्माको शक्ति हामीले दिनदिनै उहाँसँग माग्नुपर्छ र उहाँसँग हामी बस्नुपर्छ। अनि छाडा घृणास्पद जीवन हामीले जिउनु हुँदैन। र यदि छाडा घृणास्पद जीवन यतिकै जीवन बिताइराखेका छौँ भने हामी एउटा रित्तो भाँडो जस्तै हुनेछौँ, टङटङ बज्ने रित्तो भाँडो जस्तै हुनेछौँ र त्यो एक दिन फुटेर नाश भएर जानेछ। अनि तपाईँ खँदिलो बढ्न, परिपक्व हुन चाहनुहुन्छ भनेदेखिलाई प्रभुसँग सँगै हिँड्नलाई तपाईँले कोसिस गर्नुहोस्। म तपाईँहरूलाई एउटा यो अन्धकारको राज्यबाट तपाईँ फर्केर उदेकको ज्योतिमा हामी सबै हिँडौँ र प्रभुसँगै रहौँ। र म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु यो दोस्रो बुँदा अन्तर्गत। अनि तपाईँलाई थाहा छ, इटलीको देशमा ठुलो एउटा कोरोना भाइरसले त्यहाँनिर धेरै मानिसहरूको मृत्यु भयो। अनि मृत्यु हुने क्रममा एउटा 93 वर्षको वृद्धको मृत्यु, 93 वर्षको मानिसलाई कोरोना लाग्दछ। अनि ऊ चाहिँ अस्पतालमा जान्छ र कोरोना मुक्त हुन्छ। ऊ चाहिँ कोरोनाबाट निको हुन्छ र कोरोनाबाट निको भइसकेपछि त्यो वृद्धबा डिस्चार्ज हुँदछ र उसको हातमा 5,000 युरो डलरको बिल थमाइदिन्छन् अस्पतालले, एक रात भेन्टिलेटरमा बसेको। अनि उसले उसको आँखा त्यो बिलमा जान्छ र उसको आँसुहरू बरर झर्छ र ऊ चुपो लागेर त्यहाँनिर त्यसरी स्तब्ध भएर बस्छ। अनि त्यहाँका स्टाफहरूले सोद्धछन्, तपाईँ त खुसी हुनुपर्ने, तपाईँ वृद्ध मान्छे, तपाईँले कोरोनालाई जित्नु भएको छ, किन तपाईँको आँखाबाट आँसु झरेको छ? के तपाईँसँग यो बिलको पैसा तिर्ने पैसा छैन, पुग्दैन? त्यहाँको स्टाफहरूले सोध्छन्। अनि उहाँले यसको जवाब बडो गजबले दिनुहुन्छ। अनि सबै स्टाफहरूले उहाँलाई स्वागत गरेर, धन्यवाद दिएर, बधाई दिएर बाहिर निकाल्छन्। अनि उहाँले ती स्टाफहरूलाई यस प्रकारको जवाब दिएको हामी पाउन सक्छौँ कि आजसम्म म 93 वर्ष भएँ जन्मेदेखि यता, अनि परमेश्वरले बनाएको यो एकदम सुन्दर हावाबाट मैले सास फेरेको छु, अक्सिजन फेरेको छु, जसलाई मैले 1 रुपियाँ 1 पैसा पनि आजसम्म मैले तिरेको छैन। तर आज यो कृत्रिम सासबाट मैले अक्सिजन लिएँ, एक रात भेन्टिलेटर बसेको मैले 5,000 डलर तिर्नु परेको छ। मैले सिधै भन्नुपर्दा परमेश्वरलाई राम्रोसँगले धन्यवाद पनि मैले दिन सकेको छुइनँ भनेर उसले भन्दछ। अनि यसकारण गर्दाखेरि हामी योबाट हामी के बुझ्न सक्दछौँ भने यो वृद्ध बाले यो भनेको सुन्दा सबै हस्पिटलको डाक्टर नर्सहरू स्तब्ध हुँदछन् र उनीहरूको लागि एउटा लेसन हुँदछ। यो चाहिँ के हुन्छ भनेदेखिलाई विशेष गरिकन यो आजसम्म मैले परमेश्वरलाई केही पनि दिन सके, कति धेरै दिनु पर्ला
र अर्को कुरो मैले राम्रोसँग धन्यवाद पनि दिएको छुइनँ भनेर भन्दछ। यो उदाहरणबाट हामी के सिक्छौँ भनेदेखिलाई हामीले परमेश्वरलाई समय दिनुपर्ने र परमेश्वरलाई हामीले प्रेम गर्नुपर्ने र परमेश्वरलाई हामीले आदर गर्नुपर्ने कुराहरू, परमेश्वरसँग सङ्गति, परमेश्वरसँगै हिँड्नुपर्ने कुराहरू हामी यहाँनिर देख्न सक्दछौँ। र विशेष गरिकन यहाँनिर परमेश्वरले हामीबाट सिद्ध 2 पद अनुसार उहाँले सिद्ध इच्छा जाँच्न चाहनुहुन्छ। त्यो चाहिँ के हो असल र सिद्ध इच्छा चाहिँ भनेदेखिलाई परमेश्वरले त्यो चाहेको कुरो के हो भनेदेखिलाई हामी पाउन सक्छौँ कि मत्तीको 22 को 34 देखि 40 मा हामी देख्न सक्दछौँ कि सारा हृदयले, सारा समझले, सारा प्राणले, सारा आत्माले परमेश्वरलाई प्रेम गर्नु र दोस्रो आज्ञा चाहिँ आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर्नु। अनि भित्र यहाँनिर भनेको छ तिमीहरूले आफ्नो मनबाट नै पूर्ण रूपमा परिवर्तित हौ। हामीले नयाँ स्वभाव, नयाँ धारण गर्ने कुराहरू हामी देख्न सक्छौँ। र अर्को कुरो हामी अघिको उदाहरणतिर अलिकति फर्कियौँ कि वृद्ध बाले जुन प्रकारले निर्णय गरे परमेश्वरलाई, यहाँनिर परमेश्वरलाई मैले आजको दिन तक कुनै पनि कुराहरू दिन सकेको छुइनँ, परमेश्वरले मेरो निम्ति यति धेरै कुराहरू गर्नुभएको छ। अनि प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु कि वृद्ध बाले जस्तै भन्नुभए जस्तै तपाईँहरूले परमेश्वरलाई समय दिनुभएको छ, परमेश्वरलाई प्रेम गर्नुभएको छ अनि तपाईँ परमेश्वरसँगै हिँड्नलाई कोसिस गर्नुभएको छ। परमेश्वरलाई हामीले दिनुपर्ने समय सङ्गतिमा र परमेश्वरलाई दिनुपर्ने दशांश भेटीमा हामीले कतै लुटेका बछौँ कि इजरायलीहरूलाई उहाँले भन्नुभयो तिमीहरूले दशांश भेटीमा, मेरो दशांश भेटी लुटेका छौ। अनि यस कारण गर्दा म तपाईँलाई अनुरोध गर्न चाहन्छु प्रियहरू, अनि परमेश्वरमा हामी एकदमै आज्ञाकारी जीवन बिताउँ परमेश्वरको भय र डरमा। अनि हामी सबैजना आँखा बन्द गर्नेछौँ र एकछिन म तपाईँहरूलाई केही कुराहरू आजको वचनलाई हामी मनन गर्नेछौँ। हामी सबैजनाले हामी जहाँ जहाँ छौँ हामीले आँखा बन्द गर्नेछौँ र आजको वचनलाई हामीले ध्यानसँगले मनन गर्नेछौँ। आजको वचनबाट हामीले के सिक्यौँ, साँचो बलिदानी जीवनबाट शीर्षकबाट हामीले के सिक्यौँ, जिउँदो बलिको रूपमा आफूलाई अर्पण गर्नु र संसारको ढाँचामा हामी नचल्नु भनेर यो जुन प्रकारले 2वटा बुँदामा रहेर हामीले सुन्यौँ, यी कुराहरूबाट हामीले के सिकेका छौँ, के फाइदा भएको छ हामीलाई, त्यो कुरालाई हामीले मनन गर्नेछौँ। हामी सबैजनाले आँखा बन्द गर्नेछौँ। के हामी दिनदिनै बलिदान चढाउन तयार छौँ? अघि मैले तपाईलाई दिएको उदाहरणको कान्छा भाइले जस्तै हाम्रो पापहरू हामीले दोहोऱ्याइ पो रहेका छौँ कि अटेरी, ढिट, घमण्डी पाप गरेर पो बसिरहेका छौँ? विचार गर्नुहोस्। यदि यस्तै गरी बस्नुभएको छ भने यसै घडीबाट तपाईँ परिवर्तन हुनुहोस् तपाईँको मनदेखि। के हामी यस संसारको चालमा रुमलेर रणभुल्लमा छौँ कि विचार गरौँ। यदि छौँ भने आजै फर्कौँ, हामी परिवर्तित हुनुहोस्। कि आज हामीले उहाँलाई प्रेम गरेका छौँ, समय दिएका छौँ, धन्यवाद भनेका छौँ? विचार गर्नुहोस्। समय नजिक छ, फर्कनुहोस्, प्रस्ताव गर्नुहोस्। बेलैमा तपाईलाई क्षमा दिएर स्वीकार गर्न उहाँ तपाईँ र मेरो अगाडि उभिनु भएको छ। उहाँको अङ्गालो तपाईँ र मेरो लागि तयारी छ। हामी जति घृणित, घमण्डी, छाडा, स्वतन्त्र भए पनि फर्केर आउँछ कि सुध्रिन्छ कि भनेर तपाईँ र मलाई सृष्टि गर्ने बुवा, तपाईँ र मेरो निम्ति क्रुसमा जिउँदो बलिको रूपमा अर्पित हुने बुवा पर्खेर बस्नुभएको छ अङ्गालो थापेर। फर्कनुहोस्। आज तपाईँले उनीहरूलाई प्रभावमा पार्नुभएको छ कि जोहरूसँग तपाईँ सङ्गत गर्नुभएको छ, तपाईँको छरछिमेकी साथीहरू, संसारको साथीभाइहरूलाई तपाईँले प्रभावमा पार्नुभएको छ कि उनीहरूले तपाईँलाई प्रभावमा पारेका छन्? विचार गर्नुहोस्। मेरो बुझाइमा तपाईँले प्रभाव पार्नुपर्छ अनि तपाईँ
इनामको भागीदार हुनुहुनेछ। प्रियहरू, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईलाई यस घडी धन्यवाद दिन्छौँ सबै कुराको लागि। यो बिहानी हामीले तपाईको वचनबाट सुन्यौँ कि विशेष गरिकन हामी साँचो बलिदानी जीवन भन्ने विषयमा हामीले साँचो बलिदानी जीवन जिएर तपाईलाई कसरी महिमा, आदर, प्रशंसा दिन गर्न सक्छौँ। पवित्र आत्मा तपाईले हामीलाई सहायता गर्नुहोस्। हामी धेरै कुरामा चुकेका छौँ, भुलेका छौँ, छाडा भएका छौँ, तपाईदेखि टाढा भएका छौँ, हामी बागी भएका छौँ। हामीलाई तपाईले क्षमा गर्नुहोस्। तपाईँ हाम्रो लागि हाम्रो पापको लेखी क्रुसमा मर्नुभयो पिताको कृपाद्वारा, अनि तपाईँ ख्रीष्ट येशूको कृपा हामीहरूमाथि अपार छ। अनि तपाईको कृपाको कारण गर्दा हाम्रो स्वेच्छाले हामीले जिउँदो बलिको रूपमा दिनदिनै बलिदान दिनको लागि हामीलाई त्यो शक्ति दिनुहोस्। हामी तपाईँ प्रभुलाई धन्यवाद चढाउँछौँ। जसरी मैले उदाहरणबाट भन्दै थिएँ, त्यो जेठो दाजुले आफ्नो धार्मिकताको आफ्नो वस्त्रलाई फुकाल्यो र भाइको वस्त्रलाई ओढेको थियो, र तपाईँ येशूले पनि हाम्रो पापमय स्वभावको वस्त्रलाई तपाईले ओढ्नुभयो र तपाईको धार्मिकताको वस्त्रलाई पहिराउनु भयो। हाम्रो वस्त्र त पापले भरिएको थियो, अपराधले भरिएको थियो। यसकारण गर्दा तपाईँ क्रुसमा त्यो पापको भारीलाई बोकेर लानुभयो। तपाईलाई हृदयदेखि धन्यवाद छ बुवा। तपाईलाई हामी के दिन सक्छौँ र? तपाईमा आज्ञाकारी इमानदारी जीवन जिउनलाई तपाईले हामीलाई सहायता गर्नुहोस्। अनि संसारको ढाँचामा नचल्नको लागि हामी प्रतिज्ञा गर्दछौँ। संसारमा का मानिसहरू जस्तै रणभुल्लमा पर्नको निम्ति, संसारको मानिसहरूको जस्तै खाने, पिउने, लाउने, मोज मजा गर्ने, बोल्ने, व्यवहार गर्ने मानिसहरूबाट हामीलाई अलग गर्नुहोस्। किनभने तपाईले हामीलाई त अघिबाटै अलग गर्नुभएको छ। जुन दिन तपाईँ क्रुसमा जानुभयो, हाम्रो लागि तपाईँ क्रुसीकरण हुनुभएको थियो। हामीलाई दाम तिरेर अलग गर्नुभएको छ, छुटाउनु भएको छ। हामीलाई त्यो पापबाट स्वतन्त्र गर्नुभएको छ। मुक्ति र उद्धार पाएका मानिसहरू बनाउनु भयो। हामीलाई अन्धकारको राज्यबाट उदयको ज्योतिमा ल्याउनु भयो। हामी तपाईलाई धन्यवाद दिन्छौँ र हामीलाई पनि हामीले सकेको जानेको राजी खुसी अनुसारले मूल्य चुकाउन सिकाउनुहोस् प्रभु। मूल्य चुकाउन सकौँ र मेरो प्रिय विश्वासीहरूले यो शिक्षालाई पाएर अघि बढ्नलाई, आफ्नो जीवनलाई परिमार्जन गर्नलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भनिकन प्रार्थना र बिन्ती चढाउँछु। धन्यवाद दिन्छु। देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीलाई सुरक्षा दिनुहोस्। गाउँघरमा भएका शाखा मण्डलीका पास्टर अगुवा विश्वासीहरूलाई सुरक्षा दिनुहोस्। आजको दिन तक तपाईँले दिनुभएको सुरक्षाको लागि धन्यवाद दिन्छौँ। यो कोभिड-19 सङ्क्रमणबाट तपाईँले सुरक्षा गर्नुभएको छ। अहिले बाढी पहिरोले गर्दा धेरैजनाको ज्यान गुमेको छ। कतिजनाको लास भेट्टाएको छैन, कतिजनाको सास भेट्टाएको छैन, कतिजना चाहिँ खाना बस्नको बेहाल भएका छन्। तिनीहरूमाथि तपाईँ परमेश्वरको अनुग्रह र सहायता आएको होस् भनिकन प्रार्थना गर्दछु। र यो सङ्क्रमण नलागेको होस्, रोकिएको होस्। हामी जहाँ तपाईँका मानिसहरू बस्छन् म प्रार्थना गर्दछु प्रभु। धन्यवाद दिन्छु म तपाईँलाई सबै कुराको लागि। र मण्डली परिवारलाई आफ्नो विश्वासलाई जोगाइराख्नको निम्ति, यी दिनहरूमा स्थिर रहनको निम्ति, विश्वास योग्य जीवन जिउनको लागि, इमानदारी जीवन जिउनको लागि र आफ्नो शरीरबाट तपाईँको महिमा दिनलाई, आफ्नो शरीरलाई पवित्र आत्माको मन्दिर को रूपमा उनीहरूलाई त्यो कुराहरू बुझ्नको निम्ति तपाईँ प्रभुले सबैजनालाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छु। आजको सेवाबाट, वचनबाट सबैजनालाई आशिष मिलेको होस् भनेर सबै प्रार्थना बिन्तीमा चढाउँदछु। तपाईँ मण्डली परिवारलाई परम प्रभुले आशिष दिउन् र तपाईँहरूलाई रक्षा गरून्। परम प्रभुले आफ्नो मुख तपाईँहरूमाथि चम्काउन् र तपाईँहरूलाई अनुग्रह गरून्। परम प्रभुले आफ्नो चेहरा तपाईँहरूमाथि प्रकाश गरून्, तपाईँलाई शान्ति दिउन्। अन्तमा परमेश्वर पिताको प्रेम, ख्रीष्ट येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता उहाँ नहुन्जेल सधैँभरि नै सबैजनामाथि एकैनासको भइरहन्। हामी सबैजनाले भन्ने छौँ एकैसाथ आमेन आमेन। जय मसीह। सबैजनालाई परम प्रभुले आशिष दिउन्। धन्यवाद। जय मसीह।